नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। अहिले तपाईँ पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ। म करिश्मा कार्की। पालिका खबर बुलेटिन पालिका खबर मिडिया हाउसले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। स्थानीय सरकारलाई आवश्यक कानून बनाउन संघीय सरकारको अलमल। राजनीतिक किचलोले गर्दा हालसम्म 12 कानून निर्माण। कार्यकाल सकिनै लाग्दासम्म कानून नबन्दा जनप्रतिनिधि रुष्ट। नेपालगञ्ज उपमहानगरपालिकामा साझेदारी विकास कार्यक्रम सफल बन्दै विपन्नले बिना धितो ऋण पाउने। माध्यमिक तहसम्मको शिक्षा व्यवस्थापन गर्ने जिम्मा पाए पनि स्थानीय सरकार चुक्दै। प्राप्त 23 अधिकारको अक्षरश पालना भएन। स्थानीय पाठ्यक्रम बनाउन मात्रै सफल। र स्थानीय तहमा न्यायिक समिति बनेसँगै अदालतलाई हाई सल्चो। घरायसी विवाद स्थानीय स्तरमै सल्टिँदा बोझ कम। न्यायमा पहुँच पुग्दा नागरिक पनि दङ्ग। पालिका खबर अब विस्तारमा। मुलुकमा संघीयता लागू भएको पनि 6 वर्ष पूरा भइसकेको छ। संघीयता भनेको केन्द्रीय सरकारको शक्ति र जिम्मेवारीलाई प्रदेश वा स्थानीय स्तरमा बाँड्ने पद्धति हो, अथवा राज्य सत्ताको हक र दायित्व केन्द्रमा नराखी संघ र एकाइमा बाँड्नु हो। तर अझैसम्म त्यो भएको पाइँदैन। कानून बनेको छैन। स्थानीय सरकारलाई आवश्यक कानून संघीय सरकारले नै उपलब्ध गराइदिएका छैनन्। राजनीतिक गतिरोधका कारण कानून नबन्दा समस्यामा जनप्रतिनिधि परिरहेका छन्। प्राप्त अधिकार समेत कार्यकाल सकिन लाग्दासम्म प्रयोग गर्न नपाउनु भनेको विडम्बना भएको गुनासो बढिरहँदा संघीय र प्रदेश सरकार कानमा तेल हालेर बसेको झैं देखिन्छ। हुन पनि 12 वटा कानून बनाउँदैमा स्थानीय सरकार सहज ढंगले सञ्चालन हुन्छ भन्ने सोच्नु नै गलत भएको जनप्रतिनिधिको बुझाइ छ। हेरौं यो जानकारीमूलक रिपोर्ट। स्थानीय तहको निर्वाचन भए पश्चात 753 स्थानीय तहमा जनप्रतिनिधि पुगेको पनि 4 वर्ष पूरा भइसकेको छ। तर अभाव र कानुनी जटिलता सधैँ जनप्रतिनिधिले भोगेको समस्या हो। अझैसम्म स्थानीय तहले प्रदेश र संघीय सरकारले कानुन नबनाउँदा जटिलता भोग्दै आएका छन्। जनप्रतिनिधिको संघीय सरकारसँग लामो समयदेखिको असन्तुष्टि र आक्रोश पनि यही हो। अधिकार दिएको भने पनि हात बाँध्ने काम भएको भन्दै उनीहरू रुष्ट रहँदै आएका छन्। स्थानीय तह सम्बन्धी के कुन विषयमा संघले कानुन बनाउन सक्छ? गाउँपालिका र नगरपालिकामा रहने वडाहरूको संख्या सम्बन्धी विषयमा, विशेष संरचना कायम गर्न सकिने सम्बन्धी विषयमा, स्थानीय तहको कार्यकारिणी सम्बन्धी अन्य व्यवस्था सम्बन्धी विषयमा, न्यायिक समितिले कानुन बमोजिम आफ्ना अधिकार क्षेत्रभित्रका विवाद निरूपण गर्ने सम्बन्धी विषयमा संघले कानुन बनाउन सक्छ। साथै संघले स्थानीय तह सम्बन्धी देहायका विषयमा कानुन बनाउन सक्छ। संघ, प्रदेश र स्थानीय तहबीच समन्वय कायम गर्ने सम्बन्धी विषय, साझा सूचीका विषय र आर्थिक अधिकारका अन्य, स्थानीय तहको निर्वाचन तथा निर्वाचन सम्बन्धी विषय, स्थानीय सेवाको गठन सञ्चालन व्यवस्थापन, सेवाको स्तर तथा सुविधा सम्बन्धी आधारभूत सिद्धान्त र मापदण्ड सम्बन्धी विषय, नेपाल सरकारले सङ्कलन गरेको राजस्व संघ, प्रदेश र स्थानीय तहमा न्यायोचित वितरण गर्ने सम्बन्धी विषय, संघ, प्रदेश र स्थानीय तहले बजेट पेश गर्ने समय सम्बन्धी विषय, संघ, प्रदेश र स्थानीय तहको बजेट घाटा व्यवस्थापन तथा अन्य वित्तीय अनुशासन सम्बन्धी विषय, संघीय सञ्चित कोषबाट प्रदान गर्ने सशर्त अनुदान, समपूरक अनुदान वा अन्य प्रयोजनका लागि दिने विशेष अनुदान वितरण सम्बन्धी विषय, नेपालको संविधान बमोजिम स्थानीय तहसँग सम्बन्धित हालसम्म बनेका मुख्य संघीय कानुनहरू कुन कुन हुन्? स्थानीय सरकार सञ्चालन ऐन 2074, अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074, कर्मचारी समायोजन ऐन 2074, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग ऐन 2074,
स्थानीय तह निर्वाचन ऐन 2074, स्थानीय तह निर्वाचन नियमावली 2074, स्थानीय तह निर्वाचन निर्देशिका 2074, गाउँ कार्यपालिका तथा नगर कार्यपालिका निर्वाचन निर्देशिका 2074, जिल्ला समन्वय समिति निर्वाचन निर्देशिका 2074, स्थानीय तह निर्वाचन विवाद निरूपण निर्देशिका 2074, स्थानीय तह निर्वाचन कसुर तथा सजाय निर्देशिका 2074। स्थानीय तहले बनाउनु पर्ने कानुनहरू के हुन्? गाउँसभा तथा नगरसभाले अनुसूची 8 को गाउँपालिका तथा नगरपालिकाको 22 वटा एकल अधिकार क्षेत्रका विषयमा स्थानीय कानुन बनाउन पाउँछन्। गाउँसभा तथा नगरसभाले अनुसूची 9 सँग सम्बन्धित सङ्घ प्रदेश र स्थानीय तहको साझा अधिकार क्षेत्रका विषयमा सङ्घीय सरकार र प्रदेश कानुनसँग नबाजिने गरी स्थानीय कानुन बनाउन पाउँछन्। गाउँपालिका तथा नगरपालिकाले बनाउनु पर्ने मुख्य कानुनहरू: कार्यविभाजन तथा कार्य सम्पादन नियमावली धारा 218, निर्णय तथा आदेश प्रमाणीकरण सम्बन्धी कानुन धारा 214(5), स्थानीय तहमा कर लगाउने सम्बन्धी कानुन धारा 228, स्थानीय तहको आर्थिक कार्यविधि कानुन धारा 229, स्थानीय तहको राजस्व तथा व्ययको अनुमान सम्बन्धी कानुन धारा 230, कार्यपालिकाको बैठक तथा निर्णय सम्बन्धी व्यवस्था, कार्यविभाजन तथा कार्य सम्पादन नियमावली बमोजिम हुने, न्यायिक समितिसँग सम्बन्धित म्याद तामेली, पक्षहरू उपस्थित गराउने तथा मिलापत्र गराउने प्रक्रिया, लगतकट्टा गर्ने लगायतका कार्यविधि। सङ्घीय कानुनले निर्धारण गरेको आधारभूत सिद्धान्त र मापदण्डको अधीनमा रही स्थानीय सेवाको गठन, सञ्चालन, व्यवस्थापन, सेवाको शर्त तथा सुविधा सम्बन्धी अन्य व्यवस्था सम्बन्धमा स्थानीय तहले कानुन बनाउन पाउने, एकीकृत सम्पत्ति करमा छुट दिन सक्ने मापदण्ड, गैर सरकारी सङ्घ संस्था, उपभोक्ता समिति, सहकारी संस्था लगायतका सामाजिक तथा सामुदायिक सङ्घ संस्थासँगको समन्वय सम्बन्धी कानुन, पदाधिकारीको आचार संहिता बनाई लागू गर्न सक्ने, स्थानीय सरकार सञ्चालन ऐन दफा 112, स्थानीय तहको सार्वजनिक खरिद नियमावली, स्थानीय सरकार सञ्चालन ऐन दफा 74, संविधान र कानुन बमोजिम गाउँपालिका र नगरपालिकाको अधिकार क्षेत्रभित्रका अन्य विषयहरू। स्थानीय कानुन बनाउने प्रक्रिया र चरणहरू के हुन्? कार्यपालिकाको, गाउँपालिका तथा नगरपालिकाको अधिकार क्षेत्रको विषयमा सभामा विधेयक प्रस्तुत गर्न सक्ने, पेश भएको विधेयक सभामा तत्काल कायम रहेका सदस्य सङ्ख्याको बहुमतले पारित गर्ने, पारित विधेयक 15 दिनभित्र सभाका अध्यक्षले प्रमाणीकरण गर्ने, प्रमाणीकरण भएको विधेयक ऐन बन्ने, सभाले आफ्नो कार्यप्रणालीलाई व्यवस्थित गर्न नियमावली बनाई कुनै सदस्यको संयोजकत्वमा लेखा समिति, विधायन समिति, सुशासन समिति लगायत आवश्यकता अनुसार अन्य समिति र विशेष समिति गठन गर्न सक्ने। स्थानीय तहले नेपालको संविधानसँग बाजिने गरी कानुन बनाउन सक्दैनन्, बनेमा स्वतः बदरभागी हुन्छ। यसका साथै संविधानको अनुसूची 9 को विषयमा सङ्घीय कानुन तथा प्रदेश कानुनसँग बाजिने गरी स्थानीय कानुन बनाउनु हुँदैन। यदि बाजिएको हदसम्म त्यस्तो कानुन अमान्य हुन्छ। समृद्धि हासिल गर्न सजिलो छैन। अहिले सङ्घीय सरकारदेखि गाउँघरको सरकार अर्थात् स्थानीय सरकारले निरन्तर समृद्धि प्राप्त गर्ने भन्दै विभिन्न योजना अघि सारिरहेका छन्। त्यसरी अघि सारिएका कतिपय योजना रकम अभावका कारण ओझेलमा छन् भने कति जनप्रिय छैनन्। पूर्वाधार विकास साझेदारी कार्यक्रम खारेज भएसँगै अहिले स्थानीय तह आफैले साझेदारी विकास कार्यक्रम अघि बढाइरहेका छन्। नागरिक र स्थानीय सरकारको लगानीमा सञ्चालन भइरहेको उक्त कार्यक्रमबाट थुप्रै नागरिक लाभान्वित समेत भएका छन्। बाँकेको नेपालगञ्ज उपमहानगरपालिकाले कार्यक्रम अन्तर्गत बिना धितो ऋण दिएसँगै विपन्न वर्ग समेत आर्थिक स्थिति सुधार हुनेमा विश्वास हुँदै विभिन्न व्यवसायमा आबद्ध हुन थालेका छन्। बाँकेबाट पालिका खबरदाता लक्ष्मी तिमल सेनाको रिपोर्ट। बाँकेको नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 2 का त्रिलोकी गिरीले उपमहानगरबाट बिना जमानी र बिना धितो 50,000 लिएर व्यापार सुरु गरेका थिए। विपन्न परिवारबाट भएका उनले थोरै लगानी गरे। अहिले उनको त्यही लगानी र व्यापारबाट परिवारको आर्थिक अवस्था सुधारिँदै गएको छ। अहिले उनी फेरि नगरबाटै 2 लाख ऋण लिने तयारीमा छन्। नगरको यस्तो योजनाले आफू जस्ता साना व्यापारीलाई निकै सहयोग पुर्याएको गिरी बताउँछन्। व्यापारका लागि बिना जमानी र बिना धितो ऋण दिने पालिकाको सुविधा निकै राम्रो योजना भएको उनको भनाइ छ। पहिले 50,000 रुपियाँ लिए, त्यसमा तो डेढ़ साल 2 साल तो लकडाउनै पऱ्यो। फिर भी मैले यता लगाए चुक्ता गरेँ। यो तो ठीक छ कि यो नगरपालिकाले 2% मा 3, 2%, 1.5% मा दिन्छ त हाम्रो सबैले व्यापारको लागि बहुत राम्रो हो। के राम्रो छ कि हास्य भयो, बहुतै राम्रो छ। त्यसको लागि अर्को फारम भरे, अब फारम पनि पास भइसकेको छ। अब आजै भोलि दिन्छन् भन्ने सुनेछु। अरू मेरो लिए केही छैन, म त कमाउँछु दिन्छु बस। नगरले ल्याएको साझेदारी विकास कार्यक्रम त्रिलोकी जस्ता विपन्न मात्र होइन, नेपालगञ्ज पुरैनाकी माया सिंह राउत जस्ता सामान्य महिलालाई पनि निकै फलिफाप भएको छ। घरायसी काम मात्र देखेकी उनले अहिले समाज बुझ्न पनि सामर्थ्य राख्न थालेकी छन्। निस्किने घरदेखि बाहिर निस्किने बाटो देखायो है। हामी गाउँघरमा पनि राम्रोसँग 4 जना दिदीबहिनी एक ठाउँमा बस्ने बाटो पनि देखायो होइन।
हामीले यस्तो थोरै रकमबारे जम्मा गरेर पनि हामीले गर्ज पनि टार्न थाल्यो। हाम्रो बालबच्चालाई जस्तो कसैलाई ऊ छ सहयोग गर्ने छैन, अपाहिज छन्, यस्ता चाहिँ उनलाई सहयोग दिन पनि उहाँले पुरा प्रयास गर्यो। आज हामी जस्ता महिलालाई यहाँ समेत तान्ने काम पनि उहाँकै हो होइन। जस्तो हामीहरू घरैबाट बाहिर ननिस्किने यस्तो ठाउँ त हामीले हेर्ने जस्तो हामी नै कसैले पनि अवसरै पाउँदैन। तर उहाँले गर्दा आज यो महिला विकास संस्थाले गर्दा हामी यहाँसम्म पुग्यौँ है। तर एकदम राम्रो छ, अगाडि पनि राम्रो होस्, हामीले राम्रो गरिराख्नुपर्छ, अगाडि बाटो पनि राम्रो देखाउनुपर्छ। हामीले कुनै कुरै थाहै थिएन, हाम्रै वडामा कति नेता छन् भने हामीहरूलाई थाहा छैन है। हामीलाई हाम्रो मेमहरूलाई, मन्जु मेमलाई, शोभा मेमले सबै बताउनु भयो यस्तो छ भनेर होइन। तर यसको लागि हामीले एकदम राम्रो लागेको छ, हाम्रो लागि राम्रो हो, अगाडि पनि राम्रो हुँदै जाओस्। नगरले आय आर्जनमा प्रवर्धनात्मक कार्यक्रम सञ्चालनमा समेत ल्याएको छ। साझेदारी विकास कार्यक्रम सञ्चालन कार्यविधि 2075 बनाएर उपमहानगरपालिकाले मधेसी मुस्लिम र विपन्नको आयस्तर उकास्नका लागि ऋण लगानी गर्नुका साथै महिलाको क्षमता विकासलाई समेत बढावा दिएको छ। यसो हुँदा आर्थिक मात्र नभएर सामाजिक उन्नयनमा सहयोग पुग्ने उपमहानगरको भनाइ छ। वास्तवमा नेपालगञ्ज उपमहानगरपालिकाले एउटा साझेदारी विकास कार्यक्रम भन्ने हाम्रो एउटा चाहिँ कार्यक्रम छ र त्यो विपन्न समूह स्थानीय सरकार भन्ने हाम्रो योजनाको हिसाबले त्यसमा हामीले कार्यक्रम गरिरहेका छौँ। यसमा चाहिँ साझेदारी विकास कार्यक्रम कार्यनीति एउटा चाहिँ कार्यविधि 2075 पनि छ। त्यो बमोजिममा हामीले चाहिँ विभिन्न विपन्न दलित मुस्लिम आदिवासी जनजाति लगायत चाहिँ पछाडि परिएका वर्गहरूलाई चाहिँ हामीले त्यो लगानी गर्ने, त्यो बिना धितो उहाँहरूलाई चाहिँ लगानी गर्ने र त्यसको आधारबाट उहाँहरूको चाहिँ एउटा व्यावसायिक सुरुवात गरेर त्यहाँबाट एउटा जीविकोपार्जन गर्ने र आर्थिक विकास गर्न टेवा पुग्छ भन्ने हिसाबले त्यो कार्यक्रम हामी सञ्चालन गरेका छौँ। अहिले करिब 372 जनाले चाहिँ हामीबाट चाहिँ त्यो खालको चाहिँ बिना धितो ऋण लिनुभएको छ र आफ्नो व्यवसायहरू सुरु गर्नुभएको छ र हामीले 25,000 देखि तपाईँको 2 लाखसम्म त हामीले चाहिँ ऋण प्रवाह गर्छौँ। यो अहिलेसम्म 372 जनासम्म नै, अरू चाहिँ 62 जना जति हामी फेरि लगानीको चरणमा छौँ। साझेदारी विकास कार्यक्रमबाट 372 जनाले सेवा लिएका छन् भने 62 जनाले सेवा लिने अन्तिम तयारीमा छन्। स्वरोजगारले स्थानीयमा आर्थिक र सामाजिक परिवर्तन आउने विश्वास पालिकाको छ। पालिका खबर बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले स्थानीय तहले लक्षित समुदायका निम्ति सुरु गरेका कार्यक्रमको प्रभावकारिता कस्तो पाउनुहुन्छ भनेर विभिन्न जिल्लावासीलाई सोधेका छौं। लक्षित समूह भन्दा पनि लक्षित समूहको नाम लिएर अन्य टाठाबाठाहरूले नै त्यो कार्यक्रमहरूमा चाहिँ हालिमुली गरेको देखिन्छ। महिलाको नाममा महिलाका चाहिँ महिला एनजिओ चलाउनेहरू, अपाङ्गका नाममा अपाङ्ग एनजिओ चलाउनेहरू, दलितका नाममा दलित एनजिओ चलाउनेहरू, यस्ता व्यक्तिहरूबाट चाहिँ लक्षित वर्गको पैसाहरू चाहिँ एनजिओ दर्ता गरेका दर्तावाल एनजिओहरू भन्न बाहेकले त्यो पैसाको चाहिँ सदुपयोग गर्न सकेको छैन। नुवाकोट जिल्लामा लक्षित वर्गले छुट्याएको रकम भनेर स्थानीय तहबाट चाहिँ छुट्याएको भन्ने सूचना चाहिँ आउँछ, तर कहाँ खर्च हुन्छ के हुन्छ मैले यही सेक्टरमा काम गर्ने भएको हुनाले हामीलाई कहिले पनि थाहा नै हुँदैन, जानकारी नै हुँदैन र सूचना पनि पाइएको छैन। जुन खालको त्यो बजेटहरू चाहिँ उनीहरूको आफ्नो सीमित क्षेत्रभित्र सीमित व्यक्तिहरूलाई मात्रै चाहिँ त्यसमा सामेल गराएर त्यो बजेटहरूलाई फर्चर गर्ने काम गर्दाखेरि चाहिँ लक्षित वर्गको लागि भनिएको बजेटहरू चाहिँ कार्यान्वयनमा चाहिँ एकदमै फितलोपन देखिरहेको छ। वडामा चाहिँ जस्तो लक्षित वर्गको लागि छुट्याएको बजेटलाई चाहिँ सदुपयोगमा ल्याएर त्यसरी लक्षित वर्ग र निम्नवर्गीय परिवारमा छुट्याइएको बजेटलाई चाहिँ त्यसरी सदुपयोगमा ल्याएको देखिँदैन। यदि ल्याएको भए पनि त्यस्तो प्रभावकारी चाहिँ अहिलेसम्म भएको पनि छैन। अब त्यस्तो सिकाउनु कार्य के अरे सबै राम्रो भइरहेको छ अहिलेसम्म त। कुनै सिलाइ कटाइहरू अनि यस्तो त्यो के अरे यो बाख्रा पाल्नहरू जस्तो राख्नु छ गाउँघरमा सबैलाई राम्रो भइरहेको छ। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। स्थानीय सरकारलाई आवश्यक कानून बनाउन संघीय सरकारको अलमल। राजनीतिक किचलोले गर्दा हालसम्म 12 कानून निर्माण। कार्यकाल सकिनै लाग्दासम्म कानून नबन्दा जनप्रतिनिधि रुष्ट।
नेपालगञ्ज उपमहानगरपालिकामा साझेदारी विकास कार्यक्रम सफल बन्दै विपन्नले बिना धितो ऋण पाउने। माध्यमिक तहसम्मको शिक्षा व्यवस्थापन गर्ने जिम्मा पाए पनि स्थानीय सरकार चुक्दै। प्राप्त 23 अधिकारको अक्षरश पालना भएन, स्थानीय पाठ्यक्रम बनाउन मात्रै सफल। र स्थानीय तहमा न्यायिक समिति बनेसँगै अदालतलाई हाई सल्चो। घरायसी विवाद स्थानीय स्तरमै सल्टिँदा बोझ कम, न्यायमा पहुँच पुग्दा नागरिक पनि दङ्ग। नेपालको संविधानले व्यवस्था गरे अनुरूप 3 तहका सरकार गठन भई कार्य सञ्चालन प्रारम्भ भएको पनि 4 वर्ष पूरा भइसकेको छ। संविधानमा माध्यमिक शिक्षासम्मको जिम्मेवारी र अधिकार स्थानीय सरकार मातहत व्यवस्था गरिएको छ। माध्यमिक तहसम्मको शिक्षाको सेवा प्रवाहलाई स्थानीय तहमा सुम्पिनुले धेरै सकारात्मक पक्षका साथै केही चुनौतीपूर्ण पक्ष पनि सँगसँगै आएका छन्। स्थानीय तहमा शिक्षा सेवा प्रवाह तथा व्यवस्थापनको खासै अनुभव छैन। यद्यपि अहिले बाध्यात्मक रूपमा स्थानीय तहले शिक्षा क्षेत्रमा पनि काम देखाइरहेका छन्। तर दक्षता र राजनीतिक पृष्ठभूमिबाट आएका जनप्रतिनिधिबाट शिक्षामा आमूल परिवर्तन स्थानीय तहबाट हुने अपेक्षा गर्न सक्ने अवस्था भने देखिँदैन। स्थानीय पाठ्यक्रम निर्माण गर्ने बाहेक शिक्षाको गुणस्तर उकास्नेमा खासै काम गरेको पाइँदैन। पालिका खबरका लागि एक रिपोर्ट। स्थानीय सरकार सञ्चालन ऐन 2074 को नगर तथा गाउँपालिकाको काम, कर्तव्य र अधिकारको जिम्मा आधारभूत र माध्यमिक शिक्षा सम्बन्धी व्यवस्था गरिएको छ, जसमा 23वटा अधिकार स्थानीय सरकारलाई दिइएको छ। ऐनले दिएको अधिकारहरू प्रारम्भिक बाल विकास तथा शिक्षा, आधारभूत शिक्षा, अभिभावक शिक्षा, अनौपचारिक शिक्षा, खुला तथा वैकल्पिक निरन्तर सिकाइ, सामुदायिक सिकाइ र विशेष शिक्षा सम्बन्धी नीति, कानून, मापदण्ड, योजना, तर्जुमा, कार्यान्वयन, अनुगमन, मूल्याङ्कन र नियमन, सामुदायिक संस्थागत गुठी र सहकारी विद्यालय स्थापना, अनुमति, सञ्चालन, व्यवस्थापन तथा नियमन, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमको योजना, तर्जुमा, सञ्चालन, अनुमति, अनुगमन, मूल्याङ्कन र नियमन, मातृभाषामा शिक्षा दिने विद्यालयको अनुमति, अनुगमन तथा नियमन, गाभिएका वा बन्द गरिएका विद्यालयहरूको सम्पत्ति व्यवस्थापन, गाउँ तथा नगर शिक्षा समिति गठन तथा व्यवस्थापन, विद्यालय व्यवस्थापन समिति गठन तथा व्यवस्थापन, विद्यालयको नामाकरण, सामुदायिक विद्यालयको जग्गाको स्वामित्व, सम्पत्तिको अभिलेख, संरक्षण र व्यवस्थापन, विद्यालयको गुणस्तर, अभिवृद्धि तथा पाठ्य सामग्रीको वितरण, सामुदायिक विद्यालयको शिक्षक तथा कर्मचारीको दरबन्दी मिलान, विद्यालयको नक्साङ्कन, अनुमति, स्वीकृति, समायोजन तथा नियमन, सामुदायिक विद्यालयको शैक्षिक पूर्वाधार निर्माण, मर्मत सम्भार, सञ्चालन र व्यवस्थापन, आधारभूत तहको परीक्षा सञ्चालन, अनुगमन तथा व्यवस्थापन, विद्यार्थी सिकाइ, उपलब्धिको परीक्षण र व्यवस्थापन, निशुल्क शिक्षा, विद्यार्थी प्रोत्साहन तथा छात्रवृत्तिको व्यवस्थापन, ट्युसन, कोचिङ जस्ता विद्यालय बाहिर हुने अध्यापन सेवाको अनुमति तथा नियमन, स्थानीय स्तरको शैक्षिक ज्ञान, सिप र प्रविधिको संरक्षण, प्रवर्धन र स्तरीकरण, स्थानीय पुस्तकालय र वाचनालयको सञ्चालन तथा व्यवस्थापन, माध्यमिक तहसम्मको शैक्षिक कार्यक्रमको समन्वय र नियमन, सामुदायिक विद्यालयलाई दिने अनुदान तथा सोको बजेट व्यवस्थापन, विद्यालयको आय व्ययको लेखा अनुशासन कायम, अनुगमन र नियमन, शिक्षण सिकाइ, शिक्षक र कर्मचारीको तालिम तथा क्षमता विकास, अतिरिक्त शैक्षिक क्रियाकलापको सञ्चालन। संविधानले गरेको व्यवस्थालाई हेर्दा माध्यमिक तहसम्मको शिक्षाको व्यवस्थापन सम्पूर्ण अधिकार स्थानीय तहलाई सुम्पेको स्पष्ट छ। तर यी अधिकार स्थानीय तहबाट सही ढङ्गले कार्यान्वयन नहुँदा विद्यार्थीको शैक्षिक गुणस्तरमाथि नै प्रश्न उठेको छ। जनप्रतिनिधि नै शिक्षा सम्बन्धी अधिकार भए पनि तालिम र जानकारी नहुँदा सही ढङ्गले कार्य सम्पादन गर्न नसकिएको बताउँदै आएका छन्। स्थानीय तहमा दिएका यी अधिकार कार्यान्वयन हुनेमा नै चुनौती छ। सबै स्थानीय तहको शिक्षामा कसरी गुणस्तरीयता सुनिश्चित गर्ने भन्ने अर्को महत्त्वपूर्ण चुनौती हो। हालसम्मको निरीक्षण र अनुगमन प्रभावकारी नभएको, फितलो भएको, अनुगमनले शैक्षिक गुणस्तर नियन्त्रण गर्न प्रभावकारी भूमिका निर्वाह गर्न नसकेको परिवेशमा अनुगमन प्रणालीलाई कसरी प्रभावकारी पार्ने भन्ने पनि चुनौती हो। त्यो चुनौती सामना गर्दै अघि बढ्न जनप्रतिनिधिले नै निकै समस्या भोगिरहेका छन्। अधिकार दिएपछि त्यसबारेमा अभिमुखीकरण गराउन पनि उत्तिकै आवश्यकता पर्दछ। स्थानीय तहलाई सहयोग पुग्ने गरी अभिमुखीकरण, तालिम, क्षमता विकास गर्न सक्नुपर्छ। होइन भने यी अधिकार कागजमै सीमित हुन्छन् भने शिक्षाको गुणस्तरीयता पनि घट्दै जानेछ। पालिका खबर बुलेटिनमा अब पालो पालिका टकको। आजको पालिका टकमा हामीसँग हुनुहुन्छ धनकुटाको छथर जोरपाटी गाउँपालिकाका अध्यक्ष शेरबहादुर लिम्बू। उहाँसँग पालिकाको नयाँ आर्थिक वर्षको बजेट कार्यान्वयन, योजना, कार्यकालको समीक्षा लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। अध्यक्षज्यू नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा। नमस्कार, यहाँलाई पनि धन्यवाद।
हजुर, सुरुवात गरौँ हामी। यस आर्थिक वर्षको बजेटमा तपाईँहरूले स्वास्थ्य, कृषि, शिक्षा र पर्यटनलाई मुख्य प्राथमिकता दिनुभएको छ अध्यक्षज्यू। के छन् कार्यक्रम बताइदिनुहोस् न। पहिलो चौमासिक समाप्त भएको छ। हामीले खास गरेर कोभिडको कारण पनि स्वास्थ्य क्षेत्रलाई बढी जोड दिएका छौँ। त्यसै गरी कृषि, शिक्षा, पूर्वाधार निर्माण, पर्यटन, सामूहिक सुरक्षा यिनै विषयलाई हामीले जोड दिएका छौँ। यी अन्तर्गत कार्यक्रमहरू सुरुवात भएका छन्। पहिलो चौमासिकमा खासै धेरै कामहरू गर्न सकिएको छैन। अब दोस्रो चौमासिकको सुरुवात भएको छ। हामीले तय गरेका, हाम्रो सभाले पारित गरेका कार्यक्रमहरूलाई अब अगाडि बढाउने प्रयत्नमा छौँ। जस्तो कि अध्यक्षज्यू, यो शिक्षा, स्वास्थ्य, पर्यटनका क्षेत्रमा चाहिँ विशेष कार्यक्रम के छन् बताइदिनुहोस् न। हामीले स्वास्थ्यको क्षेत्रमा खास गरेर कोभिड अस्पताल हामीले सञ्चालन गरेका छौँ। कोभिड अस्पतालको जनशक्ति व्यवस्थापन गर्ने, त्यसलाई ल्याब सेवाहरू विस्तार गर्ने कार्यक्रम अगाडि सारेका छौँ। हाम्रो सबै स्वास्थ्य चौकीहरूमा ल्याब सेवा विस्तार गर्ने, ल्याब सेवा प्रदान गर्ने सोच र त्यसको लागि आवश्यक जनशक्ति, त्यसको रसायन औषधिको व्यवस्था गर्ने र हाम्रो सबै गाउँ बस्तीसम्म स्वास्थ्य सेवाको पहुँचलाई वृद्धि गर्नका लागि गाउँघर क्लिनिकहरू स्थापना गर्ने, गाउँघर क्लिनिकहरूलाई व्यवस्थित गर्ने, त्यहाँ पनि न्यूनतम आधारभूत स्वास्थ्य परीक्षणका कुराहरू, औषधिका कुराहरू परिपूर्ति गर्ने खालका कार्यक्रम स्वास्थ्यमा छन् भने, त्यसै गरी हामीले स्वास्थ्यसँगै जोडेका अपाङ्गहरू जो हुनुहुन्छ, अपाङ्गहरूलाई उहाँहरूको चाहिँ अपाङ्गता रोकथाम, पहिचानका लागि र उहाँहरूको पुनर्स्थापनाका लागि कार्यक्रमहरू राखिएका छ। त्यसै गरी यो स्वास्थ्यसँगै जोडिएको जो 70 वर्षदेखि माथिका ज्येष्ठ नागरिकहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले घर घरमै चौमासिक रूपमा स्वास्थ्य परीक्षण गर्ने कार्यक्रम अगाडि सारेका छौँ। यो निरन्तरता दिइरहेका छौँ। यस खालको कार्यक्रमहरू स्वास्थ्यमा छ। जस्तो अध्यक्षज्यू, यो कृषिको चाहिँ फेरि कुरा गर्न चाहेँ मैले। कृषि र पशुपालनमा चाहिँ अनुदान मात्र दिनुभएको छ कि उत्पादनको बजार पनि तपाईँहरूले खोजिदिनुहुन्छ? हामीले यसपटक पनि हामीले खालि अनुदान मात्रै होइन, हामीले चाहिँ यो अनुदानको विकृत पक्षलाई केलाउँदै गदी खान चाहने कृषकहरूलाई जोसँग जोस जाँगर छ, क्षमता छ र स्रोत साधन छैन, त्यस्ता मान्छेहरूलाई हामीले स्रोत भर्न सापट्टि भन्ने कार्यक्रम सञ्चालन गरिरहेका छौँ। विगत 1 वर्षदेखि यो कार्यक्रम हाम्रो निरन्तर छ। जो चाहिँ समूहमा रहेर या फर्म खोलेर चाहिँ व्यावसायिकताको हिसाबले कृषि क्षेत्रमा काम गर्न चाहनुहुन्छ, उहाँलाई हामीले स्रोत भर्न सापट्टि कार्यक्रम दिइरहेका छौँ। त्यसै गरी अनुदान समूह र सहकारीहरूलाई पकेटका कार्यक्रमहरू, नमुना खेतीका कार्यक्रमहरू अगाडि सारेका छौँ। सँगसँगै उहाँहरूको बजारीकरणका लागि हामीले चाहिँ यो गाउँपालिकाले अघिल्लो वर्ष पनि हामीले नीतिमा तय गरेका थियौँ, तर यो वर्षदेखि कार्यान्वयनमा लाँदैछौँ। हरेक वार्डमा एउटा चाहिँ सहकारीसँग सहकारी गरेर उहाँहरूले चाहिँ कृषकले उत्पादित गरेको वस्तुहरू, सामग्रीहरू उहाँहरूले त्यहाँसम्म सङ्कलन गर्नुहुन्छ, बजार खोजिदिनुहुन्छ, बेचबिखन गरिदिनुहुन्छ। त्यो बापत पालिकाले उहाँहरूलाई चाहिँ अनुदान दिने नीति अगाडि सारेका छौँ। यस अर्थमा उहाँहरूको बजारीकरण प्रवर्धनका निम्ति पनि पालिकाले प्रयत्न गरेको छ। हजुर, अर्को विषयमा जाउँ। पूर्वाधार विकासमा छथर जोर पार्टीले हासिल गरेका उपलब्धिलाई चाहिँ कसरी सम्झनुहुन्छ बताइदिनुहोस् न। पूर्वाधारको क्षेत्रमा खास गरेर हाम्रो अब सबै खालका पूर्वाधार देशभित्र पर्छन्। हाम्रो चाहिँ सङ्गठनात्मक हिसाबले यो पालिकामा अहिले पनि हामी कार्यालय भाडामा छौँ। यहाँ चाहिँ 0 ठाउँबाट हामीले सुरुवात गरेका छौँ। कम्तीमा पनि हामीले करिब 21-22 रुपैयाँ जग्गा निःशुल्क प्राप्त गरेका छौँ। अहिले केन्द्रमा भवन यसको सुरुवात गरेका छौँ। गाउँ कार्यपालिका भवन सकिन लागेको छ। 2वटा वडा कार्यालयको भवन थिएन, त्यो सम्पन्न गरेका छौँ। त्यसै गरी कतिपय विद्यालयहरूको भवनहरू जीर्णोद्धार अवस्थामा थिए, भवनहरू बनेका छन्। स्वास्थ्य चौकीहरूको भवनहरू जीर्णोद्धार थिए, तिनको भवनहरू निर्माण भएको छ। भने सडकको क्षेत्रमा हामीले यो कार्यकालको बिचमा करिब 2 किलोमिटर जति मात्रै पक्की सडक बनाइसकेका छौँ। थप 23 किलोमिटर सडक ठेक्का लागिसकेको छ। अब यो चाँडै सम्पन्न हुनेछ। त्यो 23 किलोमिटर सडक पक्की बन्नेछ। जस्तो नि अध्यक्षज्यू, यो सडकको सन्दर्भमा चाहिँ 12 महिना चल्ने सडकहरू चाहिँ कति किलोमिटर कालोपत्रे गर्नुभयो अहिलेसम्म? कालोपत्रे त 2 किलोमिटर जति मात्रै भएको छ, तर हामीले 12 महिना चल्न सक्ने गरी 30 किलोमिटर ग्राभेल र 22 किलोमिटर सोलिङ हामीले सम्पन्न गरेका छौँ। हाम्रो 6वटै वडा कार्यालयसम्म 6वटै वडासम्म
हाम्रो 12 महिना सवारी साधनहरू चल्न सक्ने बाटोहरू निर्माण भएको छ भने हामीले करिब करिब सडक साँघुरो थियो पहिले हामी निर्वाचित भइरहँदा 3 मिटरको सडकहरू थियो। अहिले हामीले यसको मापदण्डै बनाएर चाहिँ ठुला सडकहरू बनाएका छौँ। 192 किलोमिटर सडक हामीले चौडा बनाएका छौँ। नयाँ सडक हामीले 28-29 किलोमिटर सडक खनेछौँ। यस अर्थमा हाम्रा टोल बस्तीसम्म अहिले बस्तीसम्म हिउँदे कच्ची सडकहरू त पुग्छन्, सवारी साधनहरू 3 पाङ्ग्रे 4 पाङ्ग्रे सवारी साधन पुग्छन् भने 12 महिना सवारी साधन चल्ने पनि हाम्रो 6वटा वार्ड हो, सबै वडामा अहिले पुग्छन्। अर्को प्रश्न गर्न चाहे, छथर जोर पार्टीले आफ्नो पालिकाको भूमिलाई वैज्ञानिक तरिकाले उपयोगमा ल्याउन भूपयोग नीति पनि लागू गर्ने नीति लिएको छ। कहाँ पुग्यो काम चाहिँ यसको? यसको लागि हामीले भूपयोग नक्सा बनाउन लागिरहेका छौँ। उपयोग कार्ययोजना पनि निर्माण गर्न लागिरहेका छौँ। यो निर्माणको क्रममा छ। हाम्रो प्रारम्भिक कार्य सुरुवात भएको छ। अब केही समय पछाडि यसको पूर्ण प्रतिवेदनहरू हामीले प्राप्त गर्नेछौँ र सोही बमोजिम यसलाई अगाडि बढाउनेछौँ। त्यसको लगभग 50% काम भएको छ। अध्यक्षज्यू, जस्तो यो पालिकाभित्र रहेको बेरोजगारहरूको सूची पक्कै पनि तयार भएकै होला। रोजगारको लागि खाडी धाउने युवाको जमात पनि उत्तिकै छन्। यस्ता समस्यालाई चाहिँ दीर्घकालीन रूपमै समाधान गर्न पालिकाले कस्ता कार्यक्रम ल्याएको छ? खास गरेर हामीले यो प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत बेरोजगार युवाहरूको नाम सूचीकृत गर्ने काम गर्यौँ, जस अन्तर्गत 592 जना युवाहरूलाई हामीले सूचीकृत गर्यौँ र अहिलेसम्म करिब करिब हामीले 200 को हाराहारीमा मात्रै रोजगार दिन सफल भएका छौँ। भने सँगसँगै त्यो बेरोजगार युवाहरूलाई जो वैदेशिक रोजगारमा जान बाध्य छन् त्यस्ता बेरोजगार युवाहरूलाई भनेर नै हामीले सबैभन्दा सम्भावनाको क्षेत्र रोजगारीको सम्भावनाको क्षेत्र भनेको हाम्रो सन्दर्भमा कृषि नै हो। त्यसैले कृषि पेसामा संलग्न हुनका निम्ति स्रोत भर सापट्टि कार्यक्रम पनि त्यसकै परिपूरकको रूपमा हामीले अगाडि सारेका हौँ। त्यस्तै अर्को मेटपा भन्ने कार्यक्रम छ। त्यो मेटपा कार्यक्रममा तालिम पनि दिने, युवा उद्यमी स्वरोजगार पनि बनाउने त्यस खालका कार्यक्रम छ। त्यो अन्तर्गत हामीले अहिलेसम्म 328-29 जना युवाहरूलाई तालिम दिने, त्यो क्षेत्रका त्यो वर्गका मान्छेहरूलाई उद्यमी बनाउने, उद्यमी सिर्जना गर्ने काम सुरुवात गरेका छौँ। त्यसका निम्ति अब लोकसेवाको तयारी कक्षाहरू पनि सञ्चालन गर्ने, विभिन्न खालका तालिमहरू दिने, उहाँहरूको आवश्यकताका आधारमा मागका आधारमा तालिमहरू सञ्चालन गर्ने काम गरिरहेका छौँ। र अर्को सँगसँगै युवा उद्यम कार्यक्रम भन्ने पनि छ हामीसँग। त्यो युवा उद्यम कार्यक्रम अन्तर्गत पनि हामीले मापदण्डमा परेका युवाहरूलाई उद्यमी बनाउने, खास गरेर कृषि क्षेत्रमै हो हाम्रो सम्भावना, कृषि क्षेत्रमा उद्यमी बनाउने नीति अगाडि सारेका छौँ। सँगसँगै हामीले हाम्रो निरन्तर चलिरहने पूर्वाधार निर्माणका कामहरू आयोजना, पालिकाको आयोजना सञ्चालन गर्ने क्रममा हामीले चाहिँ यो ठुला मेसिन औजारहरूको ठाउँमा हाम्रो आफ्नै पाखुरी चलाउने गरेको नीति पनि अगाडि सारेका छौँ। अब फेरि नि अध्यक्षज्यू, कोरोनाको तेस्रो लहर पनि आउन सक्ने चेतावनी सरकारले दिइरहेको छ। तपाईँको पालिकाले चाहिँ कसरी तयारी गरिरहेको छ? मैले अघि नै भने प्रारम्भमा हामीले कोभिड अस्पताल सञ्चालन गरेका छौँ। त्यहाँ चाहिँ हाम्रो जनशक्ति अलरेडी छ र सँगसँगै त्यो कोभिड अस्पतालमा हामी अब ल्याबको सामग्रीहरू जोड्ने प्रयत्नमा छौँ। हामीले ल्याब सेवा पनि सँगै एकीकृत रूपमा गर्नेछौँ र हामीले सबै स्वास्थ्य चौकी, हामीसँग 6वटा वार्ड छन्, 6वटै वार्डमा अहिले स्वास्थ्य संस्था स्वास्थ्य चौकी दिएको छ। त्यो सबै स्वास्थ्य चौकीहरूमा अल्ट्रासाउन्ड चिकित्सकीय डाक्टरलाई पनि भर्ती सेवाको रूपमा अगाडि बढाउने प्रयत्न गरेका छौँ र केहीमा बाहेक सबै ठाउँमा हाम्रो ल्याब सेवा त्यहाँ पनि पुगेको छ। त्यसबाट हामी त्यसलाई सेवा प्रदान गर्नेछौँ। भने अर्को खोपको कुरा छ। हामी कहाँ जम्मा 18,000 जनसङ्ख्या मध्ये करिब 11,000 जति जनसङ्ख्यालाई पहिलो र दोस्रो डोज गरेर, दुवै डोज पुरा गर्ने त्यति हुनुहुन्न, तर सिङ्गल डोज र डबल डोज गरी करिब 10-11 जनालाई हामीले खोप दिइसकेको अवस्था छ। नेपाल सरकारले सबैलाई खोप दिलाउने कार्यक्रम छ। त्यो सबै क्षेत्रमा हाम्रा खोप केन्द्रहरू छन् र त्यहाँबाट खोप प्रवाह गरिनेछ। भने अर्कोतर्फ हामीले जो पहिलो चरणमा कोभिडको कारण धेरै मान्छेहरूले चाहिँ आफ्नो रोजगारी गुमाउनु पर्यो, आफ्नो चाहिँ ज्यामी मजदुरी इसारा कुराहरूबाट ब्याक हुनु पर्यो, त्यस्तो अवस्थामा हामीले तत्कालै राहतको व्यवस्था गरेका थियौँ। हामीले खाद्यान्न राहत पनि दिने काम गरेका थियौँ। पछिल्लो दोस्रो चरणमा यो कोभिडको कारण धेरै सङ्क्रमण बढ्यो। कोभिडमा सङ्क्रमण बढेका सबैलाई हामीले कोभिड
एउटा किट निर्माण गरेर गाउँ गाउँमा उहाँहरूलाई भेट्ने, उहाँहरूको स्वास्थ्य अवस्था चेक जाँच गर्ने, उहाँहरूलाई चाहिँ स्वास्थ्य कर्मीसहित गएर उहाँलाई सान्त्वना दिने र केही किटहरू एउटा प्याकेज बनाएको थियो, त्यो प्याकेजहरू घर घरमा पुर्याइदिने काम पनि गऱ्यौँ। हामी अन्तिममा छौँ। अब यहाँहरूको कार्यकाल सकिनै लाग्दा निर्वाचनका बेला जनतासँग के गर्छु भनेर प्रतिबद्धता व्यक्त गर्नुभएको थियो, ती कति पुरा भए, कति बाँकी छन्? अब खास गरेर हामी निर्वाचनमा लड्दै गर्दा, निर्वाचनमा जाँदै गर्दा हामी ग्रामीण भेगको नागरिक भएको हिसाबले हाम्रा सबै बाटोहरू धुलामे र हिलामे सडकहरू थियो। हाम्रो चाहिँ गाउँपालिकाको केन्द्रदेखि वडासम्म हामी 12 महिना सवारी साधन चल्न सक्ने अवस्था हामी कहाँ थिएन। 3 मिटरको सानो साँगुरो धुलेर हिलामे सडक थिए। त्यो सडकहरू चाहिँ हामी 12 महिना चल्न सक्ने सडक बनाउँछौँ भनेर हामीले घोषणा गरेका थियौँ। त्यो हामीले करिब पुरा गरेका छौँ। अहिले अघि मैले भने सबै वडाहरूमा हामीले अब 12 महिना सवारी साधनहरू चल्न सक्छन्। दोस्रो कुरा शिक्षामा समस्या थियो। प्रस्तावित मावि निमाविहरू थिए। सामुदायिक विद्यालयहरू कमजोर बन्दै गएको, संस्थागत विद्यालयहरू यो गुणस्तरको नाममा वृद्धि हुँदै गरेको, जसको कारण बसाइसराई असन्तुलित हुँदै गरेको, गाउँ बस्तीहरू रितिँदै गएको, सहर बजारमा बस्तीहरू बढ्दै गरेको अवस्था थियो। त्यसलाई सन्तुलन गर्ने र शिक्षाको शैक्षिक गुणस्तर कायम गर्ने हामीले वाचा गरेका थियौँ। त्यही मुताबिक हामीले चाहिँ यो प्रारम्भिक बाल विकास नै पहिलो आधार स्तम्भ हो, त्यसलाई नै बलियो बनाउनु पर्छ भन्ने हिसाबले सबै सामुदायिक विद्यालयको प्रारम्भिक बाल विकासलाई हामीले नर्सरी र केजी अनिवार्य गरायौँ। त्यो नर्सरी र केजीमा पढाउने शिक्षकको व्यवस्थापन गऱ्यौँ। किताब, अङ्ग्रेजी माध्यमकै किताब, झोला, दिवा खाजा तालिम, मन्टेसरी तालिम, उहाँहरूलाई चाहिँ आवश्यक अङ्ग्रेजी माध्यमबाट पढाउने तालिम समेत व्यवस्था गऱ्यौँ र नर्सरीदेखि अब 3-4 कक्षासम्म अहिले अङ्ग्रेजी माध्यमको पढाइ सबै सामुदायिक विद्यालयमा हुन्छ। त्यो कारण गुणस्तरीय शिक्षाका निम्ति गाउँ छोड्नुपर्ने अवस्था, छोड्नुपर्ने बाध्यता नहोस् भन्ने हाम्रो शिक्षाको एउटा हाम्रो बाचा थियो। त्यो पनि करिब त्यो चाहिँ अब सबै 100% भन्न सकिन्न, पुरा गर्ने प्रयत्न गरेका छौँ। विज्ञान विषय पढ्ने मान्छेहरूको अभाव गाउँ बस्तीमा हुन्थ्यो, त्यसकारण बीएससी शिक्षकहरू पाउन गाह्रो हुन्थ्यो। त्यसैले हामीले विज्ञान विषय पढ्ने 11-12का लागि शैक्षिक छात्रवृत्तिको व्यवस्था गरेका छौँ। मातृभाषाको संरक्षणको निम्ति मातृभाषा पठन पाठनको व्यवस्था हामीले गरेका छौँ। शिक्षकको व्यवस्था गरेका छौँ। आज सबै सामुदायिक विद्यालयमा निमावि र मावि विद्यालयमा विज्ञान प्रयोगशाला छ, कम्प्युटर छ, इन्टरनेट सेवा छ। सबै विद्यालयमा छापायुक्त कक्षा कोठा व्यवस्था छ, पुस्तकालय छ। यो सबै व्यवस्थापन अहिले हामीले गरेका छौँ। हाम्रो यो बाचा पनि पुरा गरेको छ। अर्को पर्यटकीय पूर्वाधारको कुरा हो। हाम्रो सम्भावना पर्यटकीय पूर्वाधार हामीले 3-4वटा नयाँ क्षेत्रहरूलाई अहिले पर्यटकीय गन्तव्यको रूपमा अगाडि बढाइरहेका छौँ। पटेक क्षेत्र जो अब नयाँ पर्यटकीय गन्तव्य बन्दैछ। अर्को धोजे डाँडा जो बहुसांस्कृतिक पार्कको रूपमा अगाडि बढ्दैछ। अर्को हामीले झरना, फाप्रे झरनाको व्यवस्थापन गर्न गइरहेका छौँ। अर्को चमेरे गुफा। यो 4-5वटा ठाउँहरूलाई हामीले नयाँ गन्तव्यको रूपमा पर्यटन क्षेत्रमा विकास गर्दैछौँ। र कृषिलाई अर्को व्यावसायिक बनाउने हो। कृषिलाई व्यावसायिक बनाउनको निम्ति उत्पादन बजारीकरणको काममा हामी अगाडि बढिरहेका छौँ। उत्पादन विभिन्न रङ्गबाट, कतै समूहमा पकेट कार्यक्रम गरेर, ब्लकको कार्यक्रम गरेर, जोनको कार्यक्रम गरेर, या त स्रोत भर्ना सापटी मार्फत, अनुदानका कार्यक्रम मार्फत कृषिको उत्पादनलाई वृद्धि गर्दैछौँ भने अर्कोतर्फ बजारीकरणलाई पनि हामीले उत्तिकै ध्यान दिइरहेका छौँ। हजुर, हस्त अध्यक्षज्यू, यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, नमस्कार। अब अट्ने छन् सबैका खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। स्थानीय सरकारलाई आवश्यक कानून बनाउन संघीय सरकारको अलमल। राजनीतिक किचलोले गर्दा हालसम्म 12 कानून निर्माण। कार्यकाल सकिनै लाग्दासम्म कानून नबन्दा जनप्रतिनिधि रुष्ट। नेपालगञ्ज उपमहानगरपालिकामा साझेदारी विकास कार्यक्रम सफल बन्दै। विपन्नले बिना धितो ऋण पाउने। माध्यमिक तहसम्मको शिक्षा व्यवस्थापन गर्ने जिम्मा पाए पनि स्थानीय सरकार चुक्दै। प्राप्त 23 अधिकारको अक्षरश पालना भएन। स्थानीय पाठ्यक्रम बनाउन मात्रै सफल। र स्थानीय तहमा न्यायिक समिति बनेसँगै अदालतलाई हाई सल्चो। घरायसी विवाद स्थानीय स्तरमै सल्टिँदा बोझ कम। न्यायमा पहुँच पुग्दा नागरिक पनि दङ्ग।
पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आजको। आज दिनभर कुन पालिकामा के भयो? सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज। चितवनको भरतपुर महानगरपालिकाको आयोजनामा सङ्घ तथा प्रदेशका मन्त्रीको सहभागितामा समृद्ध भरतपुरका लागि विकास बहस सम्पन्न। महानगर प्रमुख रेणु दाहालद्वारा 13वटा गौरवका आयोजनालाई बजेट व्यवस्था गर्न माग। ललितपुर महानगरपालिकाले कोरोना विरुद्धको कोभिसिल्ड र भेरोसेल खोप शनिबार बाहेक बाँकी सबै दिन लगाउने। जनस्वास्थ्य शाखा छावा हालमा खोप लगाउने व्यवस्था। सर्लाहीको हरिवन नगरपालिकाले वडा नम्बर 11 स्थित चापिनी नदीको बगरमा औद्योगिक ग्राम बनाउने। 8 बिघा क्षेत्रफलमा औद्योगिक ग्राम बन्ने। सडक निर्माणमा ढिलाइ गरेको भन्दै स्थानीयद्वारा ललितपुरको गोदावरी हरिसिद्धि बाडेगाउँ सडक बन्द। निर्माण सुरु भएको 5 वर्ष बितिसक्दा पनि सडक कालोपत्रे हुन सकेन। न्वागी पर्वको अवसरमा गुल्मीको इस्मा गाउँपालिकाले दियो सार्वजनिक बिदा। पालिका र मातहतका कार्यालय बन्द। कञ्चनपुरको शुक्लाफाटा नगरपालिकाद्वारा किसानलाई 50% अनुदानमा गहुँको बिउ वितरण। 325 जना किसानले पाए उन्नत जातको गहुँको बिउ। काठमाडौँको गोकर्णेश्वर नगरपालिकाको आयोजनामा 5 नम्बर वडा कार्यालयमा नापतौल डोर कार्यक्रम सञ्चालन। व्यवसायीले आफ्नै घर आँगनमा नापतौलको दर्ता तथा नवीकरण गराए। भक्तपुर नगरपालिकाले समुदाय स्तरीय घर दैलो नर्सिङ सेवा सुरु गर्ने। कार्यक्रम सञ्चालन गर्न लिबाली स्थित खोप इन्जिनियरिङ कलेजमा स्वयंसेविका तथा नर्सको सहभागितामा साताव्यापी अभिमुखीकरण सञ्चालन। कपिलवस्तुका 5 पालिकामा फैलिएको हैजा नियन्त्रणमा ल्याउन हैजा विरुद्धको खोप दिन थालियो। 12 मङ्सिरसम्म खोप दिइने। धनुषाको जनकपुर धाम उपमहानगरपालिकाले फोहोर नउठाएको भन्दै वडा अध्यक्ष र सदस्यहरू आन्दोलनमा उत्रे। नगर प्रमुख लालकिशोर शाहको कार्यकक्ष र पालिकाको मूल गेटमा तालाबन्दी। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा महोत्तरीको मटेहनी नगरपालिकाद्वारा निर्मित रङ्गशालाको उद्घाटन। नेपालकै जेठो विद्यालय राजकीय संस्कृत माविको पनि अवलोकन। रुकुम पश्चिमको 8 बिस्कोट नगरपालिकाद्वारा महिला लक्षित आय आर्जन कार्यक्रमका लागि समूह तथा समितिले पेश गरेका प्रस्ताव छनौट। 7 दिनभित्र सम्झौता गर्नुपर्ने। काठमाडौँको टोखा नगरपालिकाले वडा नम्बर 5 का 70 जना नागरिकलाई मेयर दीर्घायु कार्यक्रम अन्तर्गत निशुल्क स्वास्थ्य परीक्षण गर्ने। इच्छुकले वडा कार्यालयमा निवेदन दिनुपर्ने। कोरोना रोकथाम र नियन्त्रणका लागि कञ्चनपुरका स्थानीय तहले 18 वर्ष माथिका उमेर समूहलाई खोप लगाउने। 11 मङ्सिरदेखि खोप अभियान सुरु हुने। र स्याङ्जाको पुतली बजार नगरपालिकाले कृषकको खेतबारीको माटो परीक्षण गर्ने। माटोको नमुना 10 मङ्सिरभित्र कृषि शाखामा बुझाउनु पर्ने। न गाउँ न सहर छुट्दैनन् कुनै खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। स्थानीय सरकारलाई आवश्यक कानुन बनाउन संघीय सरकारको अलमल। राजनीतिक किचलोले गर्दा हालसम्म 12 कानुन निर्माण। कार्यकाल सकिनै लाग्दासम्म कानुन नबन्दा जनप्रतिनिधि रुष्ट। नेपालगञ्ज उपमहानगरपालिकामा साझेदारी विकास कार्यक्रम सफल बन्दै। विपन्नले बिना धितो ऋण पाउने। माध्यमिक तहसम्मको शिक्षा व्यवस्थापन गर्ने जिम्मा पाए पनि स्थानीय सरकार चुक्दै। प्राप्त 23 अधिकारको अक्षरश पालना भएन। स्थानीय पाठ्यक्रम बनाउन मात्रै सफल। र स्थानीय तहमा न्यायिक समिति बनेसँगै अदालतलाई हाई सल्चो। घरायसी विवाद स्थानीय स्तरमै सल्टिँदा बोझ कम। न्यायमा पहुँच पुग्दा नागरिक पनि दङ्ग।
स्थानीय सरकार बनेपछि गाउँघरका ससाना मेलमिलाप हुने किसिमका झै झगडालाई न्यायिक समितिबाटै निरूपण हुने गरी सरकारले ऐन बनायो। सोही अनुसार उपाध्यक्षको नेतृत्वमा स्थानीय तहमा न्यायिक समिति पनि गठन भए। जनप्रतिनिधि निर्वाचित भएर काम गरिरहेको पनि 4 वर्ष पूरा भएर अन्तिम कार्यकाल चलिरहँदा न्यायिक समिति र त्यसबाट भएको कार्य सम्पादनको समीक्षा भइरहेको छ। समीक्षामा केही पालिका उत्कृष्ट साबित भएका छन् भने केहीको उपस्थितिलाई प्रशंसनीय मानिएको छ। यस्तै प्रशंसा बटुलिरहेको कास्कीको रूपा गाउँपालिका उत्कृष्ट न्याय सम्पादन गर्ने पालिकामा गनिन पुगेको छ। कास्कीबाट पालिका खबरदाता प्रकाश ढकालको रिपोर्ट। कास्कीको रूपा गाउँपालिका 2 थुम्कीकी रचना कुँवर र उनका श्रीमानको केही समय अघि खटपट भयो। सम्बन्ध नै चुडिने अवस्था आएपछि उनी बच्चा च्यापेर गाउँपालिका कार्यालय पुगिन्। छिमेकीले न्यायिक समितिबारे जानकारी दिएका थिए। गाउँपालिकाको न्यायिक समितिको आग्रहमा कुँवरले निवेदन दर्ता गराइन्। त्यसपछि पालिकाले श्रीमानलाई पनि बोलायो। दुवै पक्षको कुरा सुन्यो, आपसमा मेलमिलाप गराइदियो। अहिले रचना घरमै सासू ससुरा र श्रीमानसँग मिलेर बसेकी छन्। उनको हाँसोले नै प्रश्न भनिरहेको छ कि उनी कति खुसी छिन् भनेर। हामी सामान्य कुरामा बुढाबुढीको सामान्य रूपमा मनमुटाव भएको कारणले म गएको थिएँ। अब गाउँपालिकाबाट वडाबाट पनि गाउँपालिकाबाट पनि अहिले यस्तो हो उस्तो हो मिल्न पर्छ भनेर अनि श्रीमानले पनि अब बच्चा छ, बच्चाले बुवा मम्मीसँग बस्छु भनेको भएर अनि मिलेर बस्न पर्ने रहेछ। अब जसरी नै एउटा आधार बुढाबुढी चाहिने, बुढालाई बुढीको बुढीलाई बुढाको आवश्यक पर्ने भएको हुनाले अनि अहिले हाल हामी मिलेरै राम्रोसँग बसेछौँ। श्रीमान श्रीमतीको झगडा सामान्य मानिन्छ। कहिलेकाहीँ घटनाले अलि ठूलो रूप लिन्छ। धेरैजसो झैझगडा बढ्दै गएपछि सम्बन्ध विच्छेदसम्मको अवस्था पुग्ने गर्दछ। तर स्थानीय तहमा न्यायिक समिति गठन भएपछि धेरै घटनाहरू अदालत नआई मिल्ने गरेको छ। छुट्टिन लागेको सम्बन्ध पुनः जोडिएको छ। पुल पुलेसा र गाउँघरमै हुने सामान्य घटना पालिकाले मिलाउन थालेको छ, जसका कारण नागरिकले सजिलै न्याय पाएका छन्। गाउँपालिकामा भएका सानातिना घटनाहरूलाई हामीले मेलमिलापद्वारा गर्ने गरेका छौँ। त्यसमा वडाहरूमा भएका सानोतिनो झैझगडा, पानी पँधेरोमा भएको विवाद लगायत पति पत्नीको झगडा, त्यसपछि के भन्छ जग्गाहरूको विवाद, घरेलु हिंसा, त्यस्ता खालका मुद्दाहरू आउने गर्छन् र सम्बन्ध विच्छेदको पनि आउने गरेको छ। कुनै मुद्दाहरू चाहिँ अलि अप्ठ्यारो चर्काचर्की हिसाबमा जान्छ भने कुनै मुद्दाहरू चाहिँ सामान्यतया न्यायिक समितिमा आइसके पछाडि उहाँहरूले चाहिँ छुट्टै अनुभूति गर्छ। त्यसमा निर्णय लेखेर हामीले त्यो मिलापत्र बनाई एउटा चाहिँ हामी गाउँपालिकामा ओसीको रूपमा राख्छौँ भने दुईप्रति चाहिँ उहाँहरू दुवै तर्फलाई दिएर हामी पठाउने गरेका छौँ। कास्की अदालतमा एकै वर्षमा 500 भन्दा बढी मुद्दा सम्बन्ध विच्छेदका पर्दछन्। आर्थिक वर्ष 2076-77 मा सम्बन्ध विच्छेदका लागि 613 जनाले मुद्दा दर्ता गराए। अघिल्लो वर्ष 881 जनाले मुद्दा दर्ता गराएका थिए। त्यसमा महिलाले दर्ता गराएको निवेदन बढी छ। 140 वटा मुद्दा पुरुषले दर्ता गराएका छन् भने बाँकी महिलाले दर्ता गराएका हुन्। कोभिडका कारण केही मुद्दा कम भए पनि घरायसी झगडा भने रोकिएको छैन। तर गाउँपालिकामा एकै वर्ष 24 वटा मुद्दा दर्ता भएको छ। त्यसमध्ये सम्बन्ध विच्छेदका 3 वटा छन्। जग्गा भोगचलन बारे 18 वटा मुद्दा थियो भने पालन पोषण सम्बन्धी 2 वटा मुद्दा थिए। 10 वटा मुद्दा मेलमिलाप मार्फत किनारा लागिसकेको पालिकाले जनाएको छ। 2 वटा मुद्दा अदालत पठाइएको छ भने 7 वटा फर्सेटको प्रक्रियामा छन्। कास्कीका अधिकांश पालिकामा जग्गा र 7 सिमानाकै मुद्दा नै न्यायिक समितिमा आउने गरेका छन्। पालिका खबर बुलेटिनको अन्त्यतिर छौं। मूल खबर पुनः एकपटक। स्थानीय सरकारलाई आवश्यक कानून बनाउन संघीय सरकारको अलमल। राजनीतिक किचलोले गर्दा हालसम्म 12 कानून निर्माण। कार्यकाल सकिनै लाग्दासम्म कानून नबन्दा जनप्रतिनिधि रुष्ट। नेपालगञ्ज उपमहानगरपालिकामा साझेदारी विकास कार्यक्रम सफल बन्दै विपन्नले बिना धितो ऋण पाउने। माध्यमिक तहसम्मको शिक्षा व्यवस्थापन गर्ने जिम्मा पाए पनि स्थानीय सरकार चुक्दै। प्राप्त 23 अधिकारको अक्षरश पालना भएन। स्थानीय पाठ्यक्रम बनाउन मात्रै सफल।
र स्थानीय तहमा न्यायिक समिति बनेसँगै अदालतलाई हाई सल्चो। घरायसी विवाद स्थानीय स्तरमै सल्टिँदा बोझ कम, न्यायमा पहुँच पुग्दा नागरिक पनि दङ्ग। हवस् त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikakhbar.com बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौँ। एबी न्युज खबर हेर्दै रहनुहोला। नमस्ते।